मेरो कारणले गर्दा उहाँलाई पनि ढिलो हुन सक्छ भनि कसरी टिप्न सकिन्छ ए दुईवटा रहेछ त्यहाँ त यो पकाउने तरिका पनि अहिले पछि भनिदिनुपर्छ हजुर है र हेलो गाइज यहाँ चाहिँ सिस्नोहरूले पनि पोल्ने गरिरहेको छ यहाँ चाहिँ एकदम सिस्नो भएको ठाउँमा झाडीमा गएर हेलो गाइज यहाँहरूलाई स्वागत छ है आज यहाँको माझमा घुम्तिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा यहाँको माझमा एउटा अर्ग्यानिक भिडियो लिएर आएको छु दौडेको भिडियो ल्याउन मन लाग्यो आज धेरै मानिसहरूलाई थाहा नहुन सक्छ दौडे भन्ने के हो कस्तो हुन्छ त्यो बारेमा भिडियो बनाउन यहाँको माझमा आएको छु र मेरो साथमा एकजना अङ्कल हुनुहुन्छ उहाँले दौडे टिप्दै टिप्दै अगाडि जाँदै हुनुहुन्छ उहाँसँग कसरी टिप्ने यो दौडे कसरी पकाउने यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ कृपया तपाईँ पहिलोपटक हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस् यहाँको माझमा हामी ताजा ताजा अर्ग्यानिक भिडियो लिएर आउनेछौँ नामै घुमफिर मिडिया त्यही भएर घुम्दै फिर्दै जहाँ जान्छौँ जस्तो कन्टेन्ट भेट्छौँ त्यसरी ल्याउँछौँ लागौँ आजको भिडियोतर्फ ओके हेलो गाइज म आज यहाँहरूको माझमा विशेष गरी जङ्गलको बाटो छु है जङ्गलमा पनि खास किन आएको भने यहाँ दौडे सागहरू हुन्छ नि न्युरो दौडे भन्छ हो त्यस्तै दौडेको सागको लागि चाहिँ भिडियो गर्नलाई अर्ग्यानिक भिडियो ल्याएर यहाँहरूको माझमा आउने मन लाग्यो त्यसैले म एकदम विकट ठाउँमा छु यही जानकारी गराएँ यहाँहरूको माझमा यो दौडे अगाडि अगाडि अङ्कलले टिप्दै हुनुहुन्छ दौडे ओके गाइज मेरो कारणले गर्दा उहाँलाई पनि ढिलो हुनसक्छ त्यसको निम्ति म पार्टिदिन्छु उहाँले सिस्नोहरू फान्दै हुनुहुन्छ यो बाटो बनाउनको लागि अलिक कता कता डर पो लाग्दो रहेछ सिजनल चिज के भनेर त्यही पनि बाटोसँग गइरहेको छौँ यो यो हो कि होइन यो हो बाबु हो नि कसरी टिप्न सकिन्छ ए दुईवटा रहेछ त्यहाँ त यो हेर्दै हुनुहुन्छ यो चाहिँ न्युरे हो खास दौडे खास यो हो दौडे यो बजारतिर लगेर बेचेको खानुभएको छ यहाँको सायद त्यही हो दौडे यो देख्दै हुनुहुन्छ यो दौडे हो यो खास एकदम एकदम अर्ग्यानिक खानेकुरा यहीँ उत्पादन भएको होइन हाम्रो अङ्कलजी चाहिँ विशेष गरी कृषिमा पनि धेरै अब्बल व्यक्ति हुनुहुन्छ ओहो आहा ओ एक दुई तिन चार पाँच छवटा ए ओहो हेर्नुहोस् त दर्शक यो चाहिँ हो यो चाहिँ दौडे हो अवश्य पनि यो पकाउने तरिका पनि अहिले पछि भनिदिनुपर्छ हजुरलाई है किनभने धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ विदेशबाट देशबाट अनि दौडे त देख्नुहुन्छ खास कस्तो ठाउँमा हुँदो रहेछ त्यो पनि थाहा पाउनु भएको छ आज धेरै मान्छेहरूलाई चाहिँ जस्तै किताबमा चाहिँ आलु भन्ने विषयमा पढ्ने हुन्छ कतिपय त धनाढ्य व्यक्तिहरू आलु त खाइन्छ कहाँबाट पाइन्छ भन्दाखेरि बजारमा पाइन्छ भन्ने जस्तो हुन्छ तर त्यसलाई कसरी उमार्ने के गर्ने त्यो कसैलाई पनि थाहा हुन्न त्यही भएर अब यो दौडेको विषयमा पनि आज हामीले एउटा भलग भिडियो बनाऊ कि भन्ने सोचले चाहिँ आएको हजुरसँग भेन हामी यो त
बिक्री पनि हुन्छ है कति रुपे किलो हुन्छ कि कस्तो हुन्छ 60 रुपे मुठा हेलो गाइस यहाँ चाहिँ सिस्नोहरुले पनि पोल्ने गरिराखेको छ यहाँ चाहिँ एकदम सिस्नो भएको ठाउँमा झाडीमा गएर निकालिराख्नु छ आदरणीय अंकलले ए धेरै भेट्नु भएछ है 8-10 वटा भन्दा बढी थियो क्या अझै छ यहाँको मान्छेहरूले खानुहुन्न प्रायः यस्तो हामी यति जान्छौँ कि यतातिर उनको नाति कोचेहरूलाई पनि लिएर बेच्छ नि सरकारीको रूपमा अब उहाँ कोसेली हजुर अलग दिनुहुन्छ त्यही भएर धेरै हजुर हेर्दा ठ्याक्कै उनी जस्तो पनि देखिँदो रहेछ तर भए पनि हजुर हजुर एकदम बेच हामी हिँडिरहेका छौँ यो के हो सार्वजनिक जग्गा कि व्यक्तिगत ए केही भन्नुहुन्न उहाँहरूले ए हो एकदम हरियाली जङ्गल छ चारैतिर हरियाली भन्दा छ पाल्लोपट्टि उल्लोपट्टि चुत्राबाङ तिप्रा ए यो ठाउँको नाम ए यो पनि दौडिए खास कतिको खाँदा उपयुक्त हुन्छ दौडे दौडे जति खाए नै हुन्छ ए जति खाए पनि यो पचन नै हुन्छ अपच हुँदैन भन्नाले यो चाहिँ कौलो हुन्छ नि कौलो हुन्छ त्यो कतिको कौलो खाँदा अझै राम्रो हुन्छ स्वास्थ्यको लागि यो चाहिँ धेरै कौलो भन्दा यो यस्तै खानु धेरै उत्तम हो धेरै राम्रो है यसलाई 2-3 दिनको खानु भन्दैन हजुर यतै उसै दिन पिठे उसै दिन खानु ए उत्तम उत्तम हो हजुर अनि 2-3 दिन बासिरहेकोमा हजुर गुणस्तर हेर्नु शक्ति हुन्छ ए हजुर हजुर त्यसको शक्ति चाहिँ झट्टै पाकाउन नपाक्ने कि ए भनेपछि ताजा खाएपछि राम्रो अझै ताजा राम्रो यहाँ पनि रहेछ यो पनि होला सायद त्यो होइन बाबु त्यो टिटो हुन्छ त्यो के भन्छ यसलाई खान्दा खान्छ नि यो पनि हो
हामी उकालो तर्फ गइरहेका छौँ, टिप्दै टिप्दै जाँदै हुनुहुन्छ आदरणीय अङ्कल हुनुहुन्छ। त्यो पनि हो, यो हो कि होइन? यो त्यो होइन बाबु। ए कसरी थाहा पाउने यो र त्यो? चिन्न हुन्छ बाबु, यसको धेरै हुन्छ, त्यसको तिनवटा आँखा हुन्छ, यसको चाहिँ धेरै आँखा हुन्छ। ए हजुर हजुर, त्यसैले फरक चिन्नुहुन्छ बाबु। अनि धेरै भएको छ, मलाई यो सङ्घानलाई पनि धेरै मजा आउँछ बाबु। ए जुकाहरू पनि लाग्छ होला? जुका हुन्छ बाबु यहाँ धेरै। यो पनि होला? यो पनि होला। खसी होइन? कुहिएको थियो बाबु। ए त्यो कुप्पा कुहिएकोलाई नै खेर्ने? हामी चाहिँ असल छ भने असल मात्रै खाने कि बाबु। हजुर हजुर। यो हो कि होइन यिन दुईवटा? होइन बाबु होइन, यहाँ छ बाबु, यता यो हो। यही हो यो हो, यसको धेरै तल भाँचेपछि यो कडा हुन्छ है? ए हजुर, कडा हुन्छ। धेरै माथि टुप्पामा भाँचेपछि माथि त्यो धेरै हुँदैन होइन? हजुर, ठिक्कको भाँच्नु पऱ्यो, ठिक्कको भाँच्नु पऱ्यो। ए मेरो नरम काटेपछि छ होइन? हजुर, त्यो भाँच्नु पऱ्यो। हामीसँग लगभग लगभग ब्याट्रीले पनि अलि त्यति साथ नदिला जस्तो छ होइन? त्यसैले यसको बारेमा केही कुराहरू भनिदिनुहोस् न हाम्रो दर्शक माने। के भन्नु लाग्नु भएको छ मलाई भन्नुहोस्। यो यतातिर फर्किनुहोस् एकछिन, उभिएर नि कुरा गरौँ न। यो छ नि हजुर, यो खास हामीले पकाउने बेलामा कसरी पकाउँदा अझै एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि? यो स्वास्थ्यको लागि अनि चाहिँ यो बाबु यसलाई चाहिँ सबैभन्दा पहिला नुन, यो हातमा उचालेर पनि देखाउनुहोस् न, देखाएर नुन मिसाए पनि हजुर। अनि चाहिँ ओहो जुका पो आएछ त, जुका आएको छ सुन्नु, यो जुका हो, म यहाँ जुका औषधि गरिदिन्छु है, जुकालाई जुकालाई औषधि यहाँ मसँग छ। हजुर हजुर, धन्यवाद छ। अनि चाहिँ यो तरकारी चाहिँ डोनेको तरकारी चाहिँ पकाउनलाई चाहिँ हजुर यो बिना पानी हजुर पानी करिब करिब त्यति उचालेर भन्नुहोस् न, पानी नराखेर यसलाई चाहिँ चप्पै चार कापल बनाएर यसलाई चाहिँ तरकारी बनाउँदा अनि चाहिँ भुट्टा राम्रो हुन्छ। पानी बिना पकाउनु पर्छ, पानी राख्नु हुँदैन, नुन राखे पानी आफै निस्किन्छ हजुर। त्यसैले अनि चाहिँ यो पकाउने तरिका त्यही नै हो, जबकि यो केही भाँडाले ढाकिएपछिमा झन् छिटो पाक्ने सम्भावना हुन्छ हजुर। अनि चाहिँ खानलाई छिटो अनि पाक्नलाई छिटो, खानलाई मिठो, यो चाहिँ हाम्रो अनि चाहिँ नेपाल पहाडको यो चाहिँ उत्तम तरकारी, यो असारको महिनादेखि अनि चाहिँ असोजको महिनासम्म खानु पाइन्छ भाइ। हजुर हजुर हजुर। अनि चाहिँ यो डोलेको सागको निम्ति अब तपाईँलाई पनि धन्यवाद, भिजल बनाउनु धन्यवाद। हजुर हजुर, धन्यवाद छ हजुरहरूसँग यसरी भेटघाट हुने मौका पायो र आज धेरै मानिसहरूले चाहिँ देख्नुहुन्छ बजारमा, तर कसरी कहाँ फल्छ या त बाली नै लगाउनु पर्छ कि अरू जस्तै भन्ने सोच्नुहुन्छ होला, त्यही भएर चाहिँ यसो भिडियो गराउँ कि भनेर बनाएको। तपाईँले यो टाइम दिनुभयो यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद है। त हस् धन्यवाद छ दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखेर भने हामीलाई पठाउन नभुल्नुहोला, हामीलाई कमेन्ट लेख्नुहोला। यो श्रृङ्खलाबाट म दीपक भन्ने छुट्टिन जान्छु, हस् धन्यवाद।